वैदेशिक रोजगार नेपाल सरकार मन्त्रिपरिषदको मिति 79/2/31 गतेको निर्णय अनुसार नेपालबाट बाल्यातमा स्वास्थ्य क्षेत्रका जनशक्ति पठाउने सम्बन्धी श्रम समझदारी पत्र में नेपाल सरकारको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय का सचिव र बेलायत सरकारको तर्फबाट नेपालका लागि बेलायती राजदूतले 2079/5/6 गते हस्ताक्षर भई कार्य अगाडि बढाइएको छ। मित्रराष्ट्र रोमानियामा वैदेशिक रोजगारीमा जान चाहने नेपाली नागरिकहरूले त्यहाँबाट इम्प्लोइमेन्ट कन्ट्याक्ट प्राप्त गरिसकेपछि भिसा प्राप्तिका लागि आवेदन गर्न छिमेकी मुलुक भारतमा रहेको रोमानियन राजदूतावासमा जानुपर्ने अवस्थाका कारण अतिरिक्त समय र पैसा खर्च भएको भन्ने जनगुनासोलाई सम्बोधन गर्न सम्बद्ध निकायको समन्वयमा रोमानिया प्रवेशको लागि आवश्यक भिसा प्रक्रियालाई सरल बनाउन काठमाडौँ स्थित वैदेशिक रोजगार कार्यालय ताजालमा अस्थायी रूपमा रोमानियन मिसन स्थापना गरिएको छ। इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका 2078 समसामयिक चलाउने कार्यदल गठन भई कार्य भइरहेको छ। इजरायल सरकारको तर्फबाट उक्त मुलुकमा नेपाली कृषि कामदार लैजाने सम्बन्धमा अनुरोध भई आएको विषयमा आवश्यक अध्ययन गरी सोको कार्यान्वयन सम्बन्धी कार्ययोजना तर्जुमा गर्नका लागि कार्यदल गठन भई कार्य भइरहेको छ। वैदेशिक रोजगारीमा गई विभिन्न मुलुकमा कार्यरत रहेको अवस्थामा घाइते अङ्गभङ्ग तथा बिरामी भई समस्यामा परेका नेपाली नागरिकको अवस्था पहिचान गरी आवश्यकता अनुसार उद्धार एवं समुचित व्यवस्थापन गर्न मिति 2079/4/6 को निर्णयअनुसार यस मन्त्रालयका सहसचिवको संयुक्त जगत्वमा गठित कार्यदलको विभिन्न चरणमा बैठक बसी सरकारवालाहरूसँग छलफल पश्चात यस मन्त्रालयमा पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि परराष्ट्र मन्त्रालय र वैदेशिक रोजगार बोर्डको सचिवालयमा पठाइएको छ। वैदेशिक रोजगारको क्षेत्रलाई थप सुरक्षित व्यवस्थित तथा मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकको हकितको रक्षार्थ विदेशी स्थित कूटनीतिक नियोगहरूमा खटी कार्यरत काउन्सिलर श्रम र श्रम सहचारसँग भर्चुअल मिटिङ गरी कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक निर्देशन दिइएको छ। वैदेशिक रोजगारी सम्बन्धी सेवाहरूलाई छिटो छरितो पारदर्शी र प्रभावकारी बनाउन सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाह गरिएको छ। श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको कामलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा आबद्ध गरिएको छ। यसबाट श्रम स्वीकृतिको लागि भौतिक उपस्थिति हुनुपर्ने बाध्यताको अन्त भएको छ। नयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा अतिरिक्त 7 वटै प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालयबाट वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति दिने कार्य भइरहेको छ। वैदेशिक रोजगार व्यवस्थापनसँग जोडिएका व्यवसायी कर्मचारी स्वास्थ्य संस्था तथा अभिमुखकरण सञ्चालन गर्ने संस्थाहरूलाई छुट्टा छुट्टै बुँदागत रूपमा वैदेशिक रोजगार व्यवस्थापन आचार संहिता 2079 को प्रारम्भिक मस्यौदा तयार गरिएको छ। वैदेशिक रोजगारीमा गई वैदेशिक रोजगार बोर्डबाट कल्याणकारी कार्यहरू अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता र छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था गरिएको छ। नेपाल सरकार र जापान सरकारबीच सम्पन्न द्विपक्षीय श्रम सम्झौतामा उल्लेखित संयुक्त समितिको बैठक बसी 2079/18-19 सन् 2022 अगस्त 3-4 सम्म काठमाडौँमा सम्पन्न भएको छ। श्रमिकहरूको हकितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। साउदी अरबिया सेसेल्ससँग नयाँ श्रम सम्झौता एवं संयुक्त अरब इमिरेट्स मलेसिया र कतारसँग भएका श्रम सम्झौतालाई समसामयिक परिमार्जन गर्ने कार्य प्रारम्भ भएको छ। वैदेशिक रोजगारीलाई सुरक्षित व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार सूचना प्रणालीमा सबैको पहुँच अभिवृद्धि गर्ने कार्यलाई उच्च महत्त्व दिई गन्तव्य मुलुकसँग विस्तार गर्ने नीति मन्त्रालयले अवलम्बन गरिएको छ। वैदेशिक रोजगारलाई सुरक्षित व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार सूचना प्रणाली सबैको पहुँच अभिवृद्धि गर्ने कार्यलाई उच्च महत्त्व दिई गन्तव्य मुलुकसँग विस्तार गर्ने नीति मन्त्रालयले अवलम्बन गरिएको छ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणका साथै राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्सल टिम शीघ्र प्रत्युत्तर टोली रेपिड रेस्पोन्स टिम गठन गरी ठगी नियन्त्रण कार्यलाई प्रभावकारी बनाइएको छ। वैदेशिक रोजगारीमा भएको ठगी गर्ने अल्पत्र पार्ने र सम्झौतामा उल्लेख भएको अनुसारको काममा नलगाउने जस्ता कार्य गराएको भनी वैदेशिक रोजगार विभागमा प्राप्त निवेदनहरूको आधारमा पीडितलाई चालु आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति गराएको रु 48,04,85,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको क्रममा भएका व्यक्तिगत ठगीको उजुरी जिल्ला तहमा नै प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र कानुन बमोजिम उजुरी उप कारवाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना रोजगार प्रबन्धन कार्यक्रम र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको
पुनः एकीकरण परियोजना प्रदेश तथा स्थानीय तहबाट हुने गरी कार्यान्वयन गरिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूको पुनरीकरण सम्बन्धी निर्देशिका 2079 स्वीकृत भएको छ। यसबाट आपारवर्षन प्रक्रियाको महत्त्वपूर्ण कार्य गर्न सहयोग र सहजीकरण हुनेछ। स्विस सरकारको सहयोगमा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनरीकरण परियोजना रिइन्टिग्रेसन अफ रिटर्नी माइग्रेन्ट वर्कर्स प्रोजेक्ट रेनी सङ्घीय प्रादेशिक र स्थानीय तहमा सञ्चालन हुने गरी वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनरीकरण कार्यक्रम स्वीकृत भई सञ्चालनमा रहेको छ। दक्षिण कोरिया सरकार कोइकाको सहयोगमा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न द्विपक्षीय सम्झौता सम्पन्न भएको छ। रोजगारी सम्बन्धी कार्यक्रमहरूको एकीकृत तथ्याङ्क व्यवस्थापनको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने र रोजगारीको एकीकृत राष्ट्रिय प्रणालीको ढाँचा सिफारिस गर्न उच्च स्तरीय समिति गठन भई काम भइरहेको छ। श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगारी गर्न उत्प्रेरित गर्ने उद्देश्यले श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सञ्चालन भइरहेको छ। श्रमिक अस्पतालको निर्माण सम्भाव्यता अध्ययन कार्यदलले अस्पताल निर्माण सम्भाव्यता स्थलको पहिचान गर्ने सम्बन्धी प्रतिवेदन तयार गरी तदनुरूप जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिरहेको छ। देशको श्रम बजारमा प्रवेश गर्ने सम्पूर्ण जनशक्तिलाई स्वदेशमा नै रोजगारी उपलब्ध गराउने उद्देश्यले उनीहरूको क्षमता विकास गरी व्यावसायिक सिप तथा तालिम प्रदान गर्ने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने काम भइरहेको छ। बजारमा उपलब्ध जनशक्तिलाई सिपयुक्त बनाई रोजगार स्वरोजगार र उद्यमशीलता अभिवृद्धि गराउन मन्त्रालय मार्फतका निकायबाट सिप विकास तालिम सञ्चालन गर्ने कार्यक्रम प्रस्ताव गरिएको छ। सिपलाई रोजगारीसँग आबद्ध गर्न कार्यस्थलमा आधारित तालिम सञ्चालनको प्रस्ताव समेत गरिएको छ।